NIC Asia presents Janata Janna Chahanchhan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashat pani. Garbai dekhi baliyo. Ugarb Cement. Mero desh, mero Jagdamba Cement. Unastari plumbing ko purpose naam Marble. KB Sam Dubal brand. Hamro saman. Hamrai Swabiman Strokosan Kisan Leakage ko no tension Mango anar ra mixed fruit ko goodness bhayeko tapai ko favorite meal aba naya trendy pet bottle dasto ra bhar pardo sewa ko lagi sadai ra sadaiva ko lagi Ashtang Ayurveda hospital jivan bima garau Nepal life insurance kinaki jivan amulya cha Nabil Bank sangai agi परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर नमस्कार दर्शक सबैको ध्यान छ नेपाली कांग्रेसतिर नेपाली कांग्रेसले प्रचण्डको नेतृत्व सरकारलाई विश्वासको मत दिँदैछ भन्ने चर्चा लगातार सुरु भएको छ। साच्चीकै अब पाँच दलले गठबन्धन फुट्यो चुट्यो विघटन भयो तर प्रचण्ड प्रधानमन्त्री बन्नुभए केपी शर्मा ओलीको समर्थनमा कांग्रेस प्रमुख प्रतिपक्षी दल बनेको छ। अब कांग्रेसले के गर्ला त? प्रचण्डलाई विश्वासको मत दिला त? हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता दिपक खड्का हुनुहुन्छ। सबैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब मलाई बताउनुस्, आज संसद दलको मिटिङ थियो कांग्रेसको, तपाईँ नेपाली कांग्रेस सांसद, हजुर, प्रचण्ड नेतृत्व सरकारलाई विश्वासको मत दिने तयारीमा कांग्रेस जुटेको? आज 1 बजीतिर, 1:30 बजीतिर हाम्रो दलको मिटिङ भएको थियो। संसदीय दलको मिटिङमा हामीहरूले संसदमा निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा बढी चर्चा गर्यौँ र हाम्रा मतदाताहरू, निर्वाचन सफल बनाउन लाग्नुभएका कर्मचारी सबै संयन्त्रलाई धन्यवाद दिने। शोक हाम्रो चाहिँ पूर्व मान्यहरूको देहान्त भएकोमा शोक प्रस्ताव पास गर्ने विषयमा ध्यान केन्द्रित थियो र अब पर्सि 25 गते एउटा सञ्चालन हुने संसदमा मान्यहरूको भूमिका कस्तो रहनुपर्छ, जनताहरूले के अपेक्षा गरेका छन् त्यो अनुसारको भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमै बढी ध्यान केन्द्रित थियो। र समसामयिक विषयमा हामी फेरि पनि 26 गते बिहान ठोस निर्णय गर्दैछौँ। 26 गते बिहान ठोस निर्णय कांग्रेसले गर्दैछ, प्रचण्डलाई मतदान गर्दैछ। मलाई थाहा भएको सूचना गलत कि सही दिपक खड्काजी? अहिले एक खालको मत, जनमत या सांसदहरूको मत पनि के चाहिँ चर्चामा छ भने हामीहरू सबैले, हामीहरूले सँगै सहकार्य गऱ्यौँ। हाम्रा तमाम मतदाताहरूले र हाम्रा कार्यकर्ताहरूले पनि माओवादीलाई मत दिया हो र हामी बीचमा उत्पन्न परिस्थिति जे जस्तो भए पनि प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ र स्थायी सरकार को कल्पना गर्नुपर्दछ। त्यसो भएको कारणले कांग्रेसले पनि प्रचण्डजीलाई सघाएर जाने कि भन्ने कांग्रेसले संसदले भने बैठक, संसदको बैठकमा किनभने प्रचण्डलाई विश्वासको मत दिउँ, त्यही समयको लागि बैठकमा यी कुराहरू भएनन् तर आन्तरिकमा तपाईहरु छलफल हुनुहुन्छ। यी कुराहरू आएको छ र यस कुराको निर्णय 26 गते बिहान हुन्छ। 26 गते बिहान कांग्रेसले पनि प्रचण्डलाई मतदान गर्ने निर्णय गर्छ। के गर्ने भन्ने कुरा तपाईं पार्टीमा आज पार्टी सभापतिसँग निकट भएको व्यक्ति हो, खुलस्त बाटो सबै नेताहरूसँग निकटता सांसदहरूको हुने नै होइन तर पनि तपाईँ शेरबहादुर देउवाको चाहना अनुसार काम गर्नुहुन्छ नि त? चाहना अनुसार होइन, पार्टीको र मुलुकको आवश्यकता अनुसार काम गर्ने हो। त्यसो भएको कारणले अहिले हिजो सांसदहरूले सभापतिलाई, संसदीय दलको नेतालाई, हामी ठुलो दल भएको कारणले हामीले नेतृत्व लिनुपर्छ भन्ने सल्लाह दिनुभयो, त्यही अडानमा बस्नुभयो। त्यो गलत भयो, त्यो कुरा माओवादीहरूले मान्नु भएन र हामीहरू पनि स्वाभाविक रूपमा के थियो भने ठुलो दलले पाउनुपर्छ भन्ने कुरा थियो। उहाँहरूको आन्तरिक कुरा के थियो हामीलाई पनि थाहा थिएन र खालि कार्यकाल बाँडेर सरकारमा चाहिँ गठबन्धन दलहरु नै जाने भन्ने नै थियो आखिर अगाडि भए पनि पछाडी भए पनि र अहिले प्रचण्डजी प्रधानमन्त्री हुनु भएको छ अस्थिरता हुन सक्छ सानो पार्टीहरु धेरै पार्टीहरु मिलाएर जोडेर कमजोर संख्यामा रहेको सरकार निर्माण भइरहँदा भोलि हामीले विगत पनि हेरेका छौं त्यसो भएको कारणले भोलि अस्थिरतातिर मुलुक गइरहँदा आर्थिक दृष्टिकोणले पनि हामी कमजोर हुन्छौं र स्थायी खालको सरकारको परिकल्पना गरेर मजबुत बनाउने के सरकारलाई भन्ने विषयमा चिन्ता आशो छ कांग्रेसले यस पटक प्रचण्डलाई गुण तिर्दै छ किनभने तपाईहरु कांग्रेस पार्टी पनि हैन गुण चुनावमा छ नि मिलेर गएको माओवादी केन्द्रसँग देशभरि गुण त हामीले चुनावमा नि तिर्यौं नि हैन तपाईहरुलाई माओवादी केन्द्रले मतदान गरेकी हो तपाईहरुले पनि माओवादी केन्द्रलाई मतदान गरेको हो हाम्रो सम्बन्ध असाध्यै राम्रो छ सम्बन्ध राम्रो छ प्रचण्ड र तपाईको सबैको किन तपाईले प्रचण्ड क्याबिनेटमा बसेर काम गरिसके व्यक्ति पनि हो पहिला कांग्रेस र माओवादीको सम्बन्ध राम्रो छ यसरी प्रचण्ड र शेरबहादुर देउवाको सम्बन्ध राम्रो छ किन नहुने त्यसभए यस पटक कांग्रेसले छ नि राजनीतिमा चमत्कार गर्ने भएन प्रचण्डलाई मतदान गरेर अहिले यसलाई ठ्याक्कै भन्ने भन्दा निर्णय हुनुभन्दा अगाडि भन्नलाई गाह्रो छ मलाई हैन तपाई तर हाम्रो सूचना राखेर बस्ने त हो मैले चिनेको हाम्रो सल्लाह सबै सांसदहरुको चासो चिन्ता के छ भने स्थायी सरकारको परिकल्पना गर्ने र स्थायीत्व दिनका निमित्त तर अब यसको लागि उहाँहरूले पनि मत माग्न आउनु पर्यो हैन प्रचण्डले भनिसक्नु भयो कांग्रेसले मतदान गर्नुपर्छ भनेर मसँग तपाईसँग भन्नुभयो होला उहाँले कांग्रेस तपाईहरुलाई हाम्रो संसदीय दलको नेता पार्टी सभापतिलाई उहाँले पनि आएर भन्नु पर्यो प्रचण्डले तपाईहरुलाई निम्ता पनि दिनु होला नि त हैन उहाँहरूले भन्नु पर्यो होला त्यो कुरा गर्नुहुन्छ होला विश्वासको मत माग्नु होला कांग्रेसका नेताहरुसँग त्यतिखेर हामी सोचौँला नि तर छलफल चलेको छ छलफल चलिरहेछ हैन विश्वासको मत दिने भन्ने बारे तर भित्र अर्को छलफल पनि तपाईले चलाइरहनु भएको छ आज केपी शर्मा ओलीले खुलासा गरिदिनु भयो शेरबहादुर देउवा प्रधानमन्त्रीको पद बाँड्दै हुनुहुन्छ हैन त्यो सरकार गाल्नको लागि अब त्यो त उहाँहरूले लाउने आरोपहरु धेरै खालका हुन्छन् उहाँहरुका कल्पनाहरु हिजो तपाईले सुन्नु भएकै हो प्रचण्डलाई हामी कुनै हालतमा स्वीकार्दैनौं भनेर अघिल्लो दिन भन्नु भोलिपल्ट प्रधानमन्त्री बनाउनु भयो त उहाँहरुको भनाइमा त्यो त रणनीति हो केपी शर्मा ओलीको के उहाँहरुले गरेका गलत कुराहरुलाई तपाईहरु रणनीति भन्नुहुन्छ हैन सत्य कुरा भन्ने हुँदैन राजनीति हैन तपाईहरु रणनीति बनाउनु सक्नुहुन्न नि त तपाईहरु कांग्रेस पार्टी आज किन कमजोर भइरा तपाईलाई थाहा छ कसरी तपाईसँग सूचना पनि छैन तपाईसँग पहुँच पनि छैन तपाईहरु ठूलो पार्टी बन्नु त सरकार पनि बनाउन सक्नुहुन्न हैन यस्तो अवस्था छ कांग्रेसको हामीलाई पूर्ण बहुमत थिएन हामीले माग्दै चाहिँ गठबन्धन दललाई भोट दिनुस् भनेर मागे आउँ अब गठबन्धन दलमा माओवादी रहन सक्नु भएन भनेपछि कांग्रेसको कमजोरी मात्रै भन्नु भएन किनभने हामी स्वाभाविक रूपले ठूलो दल भएका थियौं छलफल चलेको थियो कार्यकाल बाँड्ने भनेकै थियो हैन उफ्रेर गई हाल्नु पर्ने भड्की हाल्नु पर्ने परिस्थिति भएन नि देउवाले फेरि बल्छी चाहिँ हान्नु भएन हैन हैन यसरी चाहिँ अस्थिरताको कल्पना गरेर मुलुकलाई एकतिर धकेलेर अगाडि बढ्न खोज्नु हुँदैन भन्ने नै कुरा हो गम्भीर हुनुपर्छ जनताप्रति मुलुकप्रति स्थायीत्वको हामीले खोजी गर्नुपर्छ आर्थिक सुदृढीकरणलाई व्यवस्थित गर्नुपर्छ हैन सरकार ढाल्नको लागि शेरबहादुर देउवाले छ नि बल्छी हान्नु भयो क्या तर माछा पर्ने हो कि नपर्ने हो थाहा छैन हैन यसरी भन्नुस् न तपाई अब भोलि चाहिँ अत्यन्तै कमजोर 140 42 45 जनाको संख्या बोकेर बनेको सरकार कति दिन टिक्ला अनि फेरि अस्थिरतातिरै गइरहन्छ नि हामी मजबुत सरकार बनाऊँ भनिराखेका छौं हैन मजबुत सरकार बनाउन कांग्रेसको दिनकारे सुरु भयो छलफल हुने आउने कुरा गर्ने त सबै पार्टीहरु बीचमा भइ नै हाल्छ नि तर शेरबहादुर देउवाले किन नेताहरुलाई बोलाएर भेटिरहनु भएको छ किन उहाँको स्वाभाविक हो त हामी चाहिँ हिजो प्रधानमन्त्री हामीहरुलाई दिनुस् भनेर हामीहरुले माओवादीलाई भन्यौ उहाँहरुले मान्नु भएन उहाँहरु प्रधानमन्त्री हुनु भएको छ अहिले हामी चाहिँ सरकार बाहिर बसेका छौं र अबको विकसित परिघटनामा कसरी अगाडि बढ्ने भन्ने कुरा त छलफल हुने नेताहरुलाई भेट्ने गफगाफ गर्ने त सामान्य प्रक्रिया हो नि त तर उपेन्द्र यादवलाई मार्ग नेपाललाई बुद्धिमान तबङलाई राजनीतिक निगमलाई बोलाएर लग्न सरकार ढाल्नु पर्यो सहयोग गर्नुस् विश्वासको मत नदिनुस् भनेर शेरबहादुर देउवाले किन लबिङ गरिरहनु भएको छ त्यस्तो भन्नु भएको छैन त्यस्तो कहाँ भन्नु तपाईलाई थाहा छैन त कुरा हैन त्यसो भन्नु भएको छैन तपाईले यो नि गलत कुरा गर्नुभयो भेटघाट भा हो छलफल भएकै छ त्यसो कांग्रेस सरकार ढाल्ने खेलमा लागेको छैन कोशिश हुने त स्वाभाविक कुरा हो नि हामी अहिले तपाईलाई भनिराखेका छौं हामी मजबुत सरकार बनाउने यही सरकार चाहिँ मत माग्न आयो भने सोच्नु पर्ला मत दिनु पर्ला कि भन्ने अवस्थामा कांग्रेस छ भने सरकार ढाल्ने कुरा कहाँबाट आएर सरकार ढाल्ने खेलमा कांग्रेस लागेको छैन तर केपी शर्मा ओलीले आज भन्नुभयो त खुलम खुला भन्दिनु भयो उहाँ त जे पनि कांग्रेस भनेको सरकार ढाल्नको लागि जन्मेको पार्टी हो आफू बनाउन पनि नसक्ने अहिले बनाएको देख्न पनि नसक्ने र अहिले चाहिँ विभिन्न पार्टीका नेताहरुले गर्लो प्रधानमन्त्री बाँडिराछ प्रधानमन्त्री पद बाँडिराछ त्यो त हिजो उहाँले पनि भनिरहनु भएको थियो नि कांग्रेस एक्लैले चलाए पनि हुन्छ हामी सहयोग गर्छौं भनेर हिजो पनि भनिरहनु भएको थियो चुनाव अगाडि पनि भनिरहनु भएको थियो यो माओवादीलाई चाहिँ तपाईहरुले लिएर हिँड्नु भएन एक्लै एक्लै चुनाव लडौं भनिरहनु भएको थियो नि यस्ता भनाइसँग अहिले चाहिँ तुलना गरेर अर्को कुरा राख्नेमा के औचित्य छ त्यसो कांग्रेसले विश्वासको मत रोक्नको लागि कुनै रणनीति बनाएको छैन कांग्रेस आफै बरु विश्वासमा दिन तयार भएर आइराछ कुरा छलफल भयो भने त्यो पनि गर्न सकिन्छ भने कांग्रेसको प्रस्ताव हामी प्रतिपक्षमा पनि बस्न सक्छौं उहाँहरुले चाहिँ मजबुत छ यसैमा हामी चाहिँ अगाडि बढ्छौं भन्ने भने हामी प्रतिपक्ष बलियो प्रतिपक्षको भूमिका निर्वाह पनि गर्न सक्छौं नि त अब सात दलको गठबन्धनको सरकार छ तपाईलाई थाहा छ हैन चारतिर फर्केका नेताहरू छन् हो न्यूनतम साझा कार्यक्रममा आए त्यहाँ पनि धेरै नेताहरू अहिले उहाँहरुको चाहिँ कार्यदिशा मिल्दैन उद्देश्य सिद्धान्त मिल्दैन उहाँहरु कहीं पनि खाली एउटा कुरा कृषिको कुरा मात्रै अहिले मिलिराखेको छ केही नेताहरू बीच जस्तै उपप्रधानमन्त्री रविजीलाई दिनु भएको छ रविजी उपप्रधानमन्त्री हुनुभयो भोलि दुई जना अरु मन्त्री थप्नु होला बाकी 17 जनाले पाउनुहुन्न हैन उनको व्यवस्थापन गर्न पनि गाह्रो होला नि त र उहाँका जनताहरूले हिजो उहाँले उठाएको एजेन्डा कटाक्ष गरेका कुरा प्रति उहाँलाई प्रश्न गर्ला नि त यसो भएको कारणले यो स्थायी रूपले चल्दैन यस्तो धेरै पार्टीहरू जोडेर सानसानो पार्टीहरू जोडेर बनाएको सरकारले स्थायित्व दिन सक्दैन त्यसो भएको कारणले मुलुकलाई स्थायित्वको आवश्यकता छ र स्थायित्वको लागि हामीले पहल गर्नुपर्छ माओवादीबाट के कुरा आउँछ हेरौं भन्ने कुरा चाहिँ हैन राजनीतिक स्थायित्व आजको आवश्यकता हो हैन देशमा विकास हुनुपर्छ अब तपाई पनि सानातिना दलहरुलाई समेटेर सरकार बनाउने कुरा गर्नुहुन्छ किन लाग्नु भयो त्यो खेलमा हैन अंकगणितको खेलमा हैन हैन यसो सबै दललाई उपेक्षा गर्ने कुरा आएन सम्मान गर्ने नै कुरा हो तर स्थायित्वको लागि खास गरेर ठूला दलहरुमा सहकारी हुनु जरुरी छ कांग्रेस र एमाले मिलेर सरकार बनाउन सक्छ त्यो सम्भावना देख्नुहुन्छ दुईटा ठूला दलहरू पहिलो र दोस्रो भएका कारणले पहिलो र दोस्रो दलहरू मध्ये एउटा दल प्रतिपक्षमा बसेकै राम्रो हुन्छ तर ओली र शेरबहादुर देउवा मिल्नुपर्छ भन्ने मत पनि छ आज राजनीतिमा त्यो कमजोर मत हो त्यो सम्भावना छैन त्यो शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर जान सक्नुहुन्न सत्तामा एकदम कमजोर मत हो त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईहरुको चाहिँ लभिङ भइराछ नि हैन पावर शेयरिङको बारेमा तपाईले राजनीतिक दललाई प्रधानमन्त्री बनाउने प्रस्ताव अगाडि सार्नु भर्यो बाहिर चर्चा भइराछ फेरि अब उहाँहरुको संख्या का दृष्टिकोणले 14 जनाको संख्या छ अहिले प्रधानमन्त्रीको कुरा त नहुन सक्छ भोलि हुन नसक्ने कुराहरु पनि केही छैनन् अब सरकार सञ्चालन गर्नका निमित्त राजेन्द्र जीहरुका मुद्दा माओवादीसँग कति मिल्ने कति नमिल्ने र यो भोलि कति स्थायित्व दिन सक्नुहुन्छ तपाईहरुले सरकारलाई भन्ने विषयमा बढी छलफल भएको हो त्यसमा अहिले नै तपाईहरु चाहिँ राजनीतिक दललाई प्रधानमन्त्री बनाउने पक्षमा हुनुहुन्न आजको दिनमा वर्तमान अवस्थामा कसरी हुन सक्छ र असम्भव छ त अहिले चाहिँ तपाईको मान्नुस् 26 गते विश्वासको मत प्राप्त भएन भने अब सीधै ठूलो दललाई आह्वान गर्ने संविधान त व्यवस्था छ त राजेन्द्र लिङदेन जी कहाँबाट त्यहाँ प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्न पर्यो त्यतिखेर त सीधा शेरबहादुर देउवा हाम्रो पार्टी सभापति चाहिँ आदरणीय नेता नै त लाई आह्वान हुने हो र उहाँले पनि विश्वासको मत लिनुपर्छ हैन त्यो भएन भने मात्रै संविधानमा भएको व्यवस्थालाई उल्लङ्घन गरेर जाने कुरा त रहदैन सकिदैन बन्दैन होला नि त अनि कसरी आजको भोलि राजनीतिक पार्टी भित्र एउटा मत छ भोलिको विषय हिन्दू राष्ट्र नेपालको पक्षमा जानुपर्छ जनमतसँगमा जानुपर्छ त्यो कति सम्भव छ अब यो संविधान निर्माण गर्दाखेरि चाहिँ प्रशस्तै उठेको विषय हो र हामीहरुले जनमत बुझ्न भनेर सांसदहरु आफ्नो जिल्लामा विभिन्न जिल्लामा गएर जनमत संकलन गरेर पनि ल्याइया हो र अहिले पनि कांग्रेस भित्र चर्चा हुन्छ र असन्तुष्टि केमा छ भने संकलन भएर आएको जनमत खोलिएन र त्यसलाई एक ठाउँ राखेर संसदबाट निर्णय गरियो। त्यसकारणले जनताले यो खोजी गर्छन् र हामीले कुनै न कुनै बेला जनमत संग्रहमा जानुपर्छ। हिन्दू राष्ट्र हुने जनमत संग्रहमा जानुपर्छ। कांग्रेस जनमत संग्रहको लागि तयार भयो हिन्दू राष्ट्र नेपाल बनाउन। हेर्नुस् न, यो हाम्रो अधिवेशनमा पनि यो कुरा उठ्या हो। झन्नै चाहिँ 900 महासमितिहरूले महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर संकलन गर्नुभयो। अझ धेरै संख्यामा त्यो हुने सम्भावना छ। त्यसो भएको कारणले यो मुद्दा जसरी अरू नागरिकताको कुरा गरिन्छ, संविधानमा नसमेटिएका थुप्रै मुद्दाहरूमध्ये यो अझ प्रबल मुद्दा हो भन्ने लाग्छ। त्यसकारणले कुनै न कुनै बेला जनताको चाहना भन्दा बाहिर राजनीतिक दल जान नसक्ने, राजनीतिक दलहरूले नै जनताको प्रतिनिधित्व भएर बनाएको संविधानमा प्रश्न उठ्दै गर्दा त्यसको निराकरण फेरि राजनीतिक दलहरूले गर्नुपर्छ। त्यसो भएको कारणले यो काहीँ न काहीँ कांग्रेसभित्र बडो चलायमान चर्चाको विषय हो। यो असम्भव छैन। त्यसो कांग्रेस हिन्दू राष्ट्र नेपाल बनाउन जनमत संग्रहमा जान तयार छ। अब जनताले बनाउने हो कि नबनाउने हो अर्को प्रश्न हो, तर जनमत संग्रहमा जानुपर्छ भन्ने मत चाहिँ कांग्रेसभित्र छ। त्यो मतको नेतृत्व कसले गर्छ? त्यो विचारको नेतृत्व कसले गर्छ? त्यो समय आउन सक्छ, आउन सक्छ। त्यसमा राजेन्द्र लिङदेनको प्रस्ताव तपाईले स्वीकार्नु भयो? यो राजेन्द्र लिङदेनको होइन, रापापाको हो नि। यो जनताको कुरा हो। मैले के भनिराखेको छु भने संविधान निर्माण गर्दा हामी जनमत संकलन गर्न जनतासँग जाँदै गर्दा जनताहरूले उठाएको प्रश्न हो र जुन संकलन भएर आएको प्रस्तावहरू थिए तिनीहरू खोलिएन, त्यसै निर्णय भयो। त्यहाँभित्र चाहिँ त्यो आवाज बलियो छ। त्यसकारणले यो आवाज फेरि पनि उठ्छ भनेर नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूले अधिवेशनको बेला उठाएको विषय हो। यो गम्भीर विषय हो, गम्भीर विषय हो। त्यसकारणले भनिराखेको छु यो मत बढ्दो छ र कुनै न बेला कांग्रेसले यसलाई स्वीकार्नु पर्छ। कांग्रेसले कुनै न बेला जनमत संग्रहमा जाने मलाई पनि लाग्छ। हिन्दू राष्ट्र बनाउनको लागि मलाई पनि त्यो लाग्छ। त्यो महत्त्व कांग्रेस गरियो छ। अब नेपाली कांग्रेसले आज गणतन्त्रलाई पनि छोड्दैछ हैन? राष्ट्र संस्था ल्याउन कांग्रेस गणतन्त्रलाई छोडेको छैन। मैले यो फेरि भ्रम नहोस्, हिन्दू राष्ट्र हैन अनि राजा हुने कुरा गणतन्त्रलाई हिन्दू राष्ट्र भइसक्यो राजा स्वतः हुनु पर्ने अब त्यो धर्म राष्ट्र संस्था अलग विषय हो। तपाईको चाहिँ विभिन्न देशहरुमा काहीँ क्रिश्चियनहरुको, काहीँ बुद्धिस्टहरुको देश भनेर चिनिने, काहीँ मुस्लिमको देश भनेर चिनिने देशहरु छन्। त्यहाँ राजाहरु नै छन् भन्ने त छैन नि त। त्यो चर्चाको विषय, बहसको विषय हुन सक्ला हैन? कुनै एउटा पार्टीले त्यसको नेतृत्व गरिराखेकै छ, छलफल ल्याएकै छ। उहाँहरूले त्यसलाई कति जनतालाई बुझाउन सक्नुहुन्छ? जनताको आवश्यकता जनताले चाह्यो भने के कुरा रोकिन्छ? हिजो जनताले चाह्यो गणतन्त्र आयो हैन? अब भोलि जनताले राजा चाह्यो भने जनताको विपरीत त को उभिन सक्छ र? तर त्यो मत कति बलियो हुन्छ त? त्यो त प्रमाणित गर्नुपर्छ नि। त्यसो भए राज संस्था फर्काउन कांग्रेस चाहदैन। अहिले त्यहाँसम्म पुगिएको अवस्था छैन। सेकुलर राष्ट्र नेपालबाट कांग्रेस पनि वाक्कतिको भए छैन। अब हजुर धर्मनिश्चयबाट कांग्रेस पनि आत्ते त आजित भएछ। आजित भएको होइन, यो मत थियो भन्ने हो, छ भन्ने हो। अब संहिता पनि खारेज गर्नुपर्छ भने कांग्रेसको माग हुन्छ। राप्रपाको एजेन्डामा जाने भएपछि त राप्रपाको संहिता खारेज गर्ने माग छ र किन छैन? राष्ट्रिय प्रजातान्त्रिक पार्टीले संहिता खारेज गर्नुपर्छ भने बरु के भन्छ हाम्रो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको माग हुन सक्छ। यो अहिले चर्चा चाहिँ केमा भइराखेको छ भने हाम्रो आर्थिक हिसाबले यो चाहिँ बढी भार भयो मुलुकलाई र यसको आवश्यकता चाहिँ प्रदेशको, खास गरेर प्रदेशको आवश्यकता चाहिँ कम देखिन थाल्यो भन्ने मत चाहिँ प्रशस्तै पाइन्छ। हामी मत माग्दै गर्न जाँदै गर्दा पनि यसको आवश्यकता के, यसको औचित्य के भन्दै गरेको अवस्था हो। र स्थानीय सरकार बलियो बनाएर माथि केन्द्रमा बजेट विनियोजन गरिन्छ, केन्द्रमा कार्यविभाजन गरिन्छ, अनि त्यो कार्यान्वयन गर्ने स्पोर्ट चाहिँ के हो त भन्दा स्थानीय सरकार छ। त बीचमा प्रदेशको काम चाहिँ कम र विवादको घेरा भएको बढी महसुस गरेका छ जनताहरूले अनि आर्थिक हिसाबले बढी बोझिलो हो भन्ने यो धान्नलाई हाम्रो जस्तो मुलुकमा गाह्रो छ यति सानो मुलुकमा र यो प्रदेशको आवश्यकता चाहिँ कम हुन थालेको महसुस चाहिँ जनताहरूले गरेका छन् त्यसबाहेक मैले जनता खारेज गर्नुपर्छ भने पछि जनता छन् कांग्रेस पनि त्यही एजेन्डामा जान्छ अहिले अब भविष्यमा अब त्यो आवश्यकता देखियो भने हो तर अहिले आजै चाहिँ अब भर्खरै हामीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरेर आछौं मान्यहरू हुनुहुन्छ प्रदेशमा अब सरकारहरू बन्ने क्रममा छ भोलि यसको आवश्यकता मुलुकले कति महसुस गर्छ त मैले भनिहालेँ जनताले आवश्यकता महसुस गरेनन् भने कुनै पनि कुरा जनताको इच्छा विपरीत जान सक्दैन अब तपाईहरु कतिवटा प्रदेश सरकार बनाउँदै हुनुहुन्छ सातवटामा कांग्रेस दाबी कुन कुन प्रदेशमा छ अहिले त यही अवस्था कायम रह्यो भने कांग्रेसको प्रदेशमा सरकार बन्ने कुरा कमजोर बन्छ र केही बीचमा मिल्न सक्यो भने दुई तीनवटा प्रदेशमा त्यो सम्भावना पनि देखिन्छ माओवादी केन्द्रसँग तपाईहरु सहकार्य भयो भने माओवादी केन्द्र या राप्रपा के भन्नुस् न प्रदेशमा त हैन त्यो कुराहरु छ रेशम चौधरीको पार्टीसँग सहकार्य भयो भने सुदूरपश्चिम प्रदेश शान्तिपूर्ण पार्टीहरुसँग पनि प्रदेशको सरकार दुईवटा प्रदेशको सरकार बन्न सक्ने स्थिति छ आकलन तपाईले गर्नुभयो र भोलि अब राजनीतिक हिसाबले माओवादीसँग पनि सहमति भयो उहाँहरुसँग पनि सहकार्य गर्ने स्थिति बन्यो भने त्यो भन्दा बढी पनि बन्न सक्ने स्थिति छ नभए भने हामी चाहिँ सातै प्रदेशमा बनाइराखेका छैनौं राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता हो राष्ट्रिय सहमतिको सरकार भन्दा पनि स्थायी सरकारको आवश्यकता हो मुलुकलाई सुशासन चाहिएको छ मुलुक आर्थिक हिसाबले जर्जर भएको छ कोभिड पश्चात आर्थिक हिसाबले मुलुक उठ्नै सकेका छैन आयात बढ्दो छ निर्यात ठप्प छ अहिले कर्मचारीलाई तलब खुवाउनै गाह्रो स्थिति छ आर्थिक हिसाबले एउटा स्थायी सरकारले मात्रै यसको पूर्णता दिन सक्छ भन्ने छ त्यसकारणले राष्ट्रिय सरकार भन्नुस् या स्थायी सरकार भन्नुस् स्थायी सरकारको आवश्यकता छ त्यसो भए राष्ट्रपतिमा कांग्रेसले उम्मेदवारी दिन्छ यसपटक दिन्छ पक्का त्यसमा त जित्ने आधार छैन किन उम्मेदवारी दिने किन छैन कांग्रेस राष्ट्रपति जित्न सक्छ एकदम किन नसक्ने हामी थोरै मतमा पछाडी छौं बताउनुस् त कांग्रेसमा कति छ त्यही त थोरै मतबार पछाडी छौं हामी त्यसको छलफलमा छौं तपाईले अघि उठान गरेका विषयहरू नेताहरूसँग सहकार्य यी विभिन्न विषयमा छलफल भइराखेको छ त्यसो राष्ट्रपतिमा कांग्रेसले बाजी मार्छ यसपटक हाम्रो दावा रहन्छ हाम्रो उम्मेदवारी हुन्छ जित्ने सम्भावना नजिक छ हैन एमालेको उम्मेदवारले जित्छ भन्छ नि त साथीले गठबन्धनले जित्छ केपी शर्मा ओलीले भन्नु भएको छ त्यो त स्वाभाविक हो उहाँहरूले झट्ट हेर्दा त्यो संख्या नदेखे त कहाँ हो र तर उहाँहरू एक्लै बनाउन त सक्नुहुन्न नि माओवादी र उहाँहरू मिल्दैमा पनि बन्ने स्थिति त छैन नि त्यसो भएको कारणले त्यति सजिलो उहाँहरूलाई पनि छैन कांग्रेसको राष्ट्रपतिको उम्मेदवार को हो त पार्टीको तर्फबाट अनि त्यो त पार्टीले पछि निर्णय गर्छ नि सब 101 अब्बल हुन्छ तर तपाईको मत कता छ कसले राष्ट्रपतिको यो भन्दा अगाडि धेरै चर्चामा आएको व्यक्तित्व भने रामचन्द्र दाईको नाम थियो गोपालमान दाईको नाम थियो अहिले बाहिर चर्चामा आएको भोलि पार्टीले के निर्णय गर्छ अहिले मैले भन्न सक्ने स्थिति त रहेन पार्टीले निर्णय नगरिकन सबै योग्य उम्मेदवारहरू पार्टीमा हुनुहुन्छ राष्ट्रपति चलाउन सक्ने क्षमताका थुप्रै प्रशस्त नेताहरू हुनुहुन्छ पार्टीले एउटा उपयुक्त निर्णय गरिहाल्छ अनि कांग्रेस पार्टी यसपटक चुक्यो सत्तामा जान सकेन र माओवादी केन्द्र अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नुभयो कांग्रेस पार्टीभित्र दुई धार छ अहिले गगन थापा विश्व प्रकाश शर्माको भनाइ के छ भन्दाखेरि शेरबहादुर देउवाले सबै कुरा बिगार्नुभयो तपाई के भन्नुहुन्छ हैन उहाँहरू मान्य हुनुहुन्छ र पार्टीको महामन्त्रीहरू हो दुवैजना उहाँहरूले सभापतिलाई कसरी सफल बनाउन सकिन्छ त्यतातिर ध्यान केन्द्रित हुनुपर्छ पर्थ्यो र उहाँहरूले हामीलाई सूचना नै भएन थाहै पाइन भनेर थाहै दिनु भएन नि त शेरबहादुर देउवाले उहाँहरू बोलाउनु भएन रे भाइ उहाँहरू उम्किनै पाउनुहुन्न किन तपाई नबोलाउने महामन्त्रीहरूले पार्टीमा थाहा पाइन भन्ने कुरै हुँदैन त्यस्तो हुँदैन र कार्य सम्पादनको चाहिँ मिटिङ बस्यामा उहाँहरूको पनि उपस्थिति थियो त्यहाँ चाहिँ प्रधानमन्त्री हामीले लिनुपर्छ भन्ने निर्णय गरेर जानु भएको छ रे उहाँले त्यो त गलत हो नि पान्तको सरकार कुरा गर्ने अनि बाहिर किन त्यसो भन्नु हो एकले निर्णय गर्ने कांग्रेस नेतृत्व सरकार बनाउनुपर्छ हैन त्यही त बाहिर किन त्यस्ता कुरा गर्नुभयो हैन स्वाभाविक रूपले ठूलो दल भएका कारणले कांग्रेसले सरकारको नेतृत्व गर्दा राम्रो हुन्छ र सरकारको नेतृत्वको दाबी कांग्रेसले गर्नुपर्छ भन्ने मत हुनु स्वाभाविक कुरा हो फेरि तर गगन थापा विश्व प्रकाश शर्माको भनाइ के छ भने शेरबहादुर देउवाले पार्टीमा आफ्नो इन्ट्रेस्टमा काम गर्नुहुन्छ गुटलाई बलियो बनाउनुहुन्छ कसैको कुरा सुन्नुहुन्न संस्थागत रूपमा पार्टीलाई चलाउन सक्नुहुन्न कुनै बैठक डाक्नुहुन्न बोलाउनुहुन्न त्यसो भनिरहँदा उहाँहरु छुट्टै मिटिङ गर्नुहुन्छ त्यो पनि त गुठै हो नि गुटको उहाँहरुले चाहिँ किन सुरुवात गरे त त्यसो भयो भने त्यो कुरा गलत थियो नि उहाँहरुले पनि गुटको मिटिङ बोलाउन बन्द गर्नु पर्थ्यो नि त अनि तपाईहरुले अब नबोलाएपछि व्यवस्था गरेपछि के हैन संस्थापन पछि आज आफ्नै लागि काम गरिराछ त्यस्तो त्यस्तो हैन कि कुनै पनि कुरा तपाई बेठिक हुनुभयो हुनुहुन्छ भन्ने मलाई लाग्यो भने तपाईले गरेकै काम मैले गरे भने म ठीक हुन्छ त तपाईले गरे भन्दा फरक गर्नु पर्यो नि त तपाईले जे जे बेठिक काम गर्नुभयो भनेर मैले आरोप लाउँछु त्यो भन्दा फरक काम गर्नु पर्यो नि त मैले आरोप चाहिँ तपाईलाई लाउने काम चाहिँ म पनि त्यही गर्ने भने म कसरी फरक भएँ तर आज कांग्रेस पार्टी भित्र समस्या त छ नि तपाईलाई थाहा छ शेरबहादुर देउवा इतरका समूह आज यो त जसरी हुन्छ असफल बनाउने सुन्नुस् न एउटा लोकतान्त्रिक पार्टी भित्र हैन यस्ता कुराहरु छलफलहरु हुने भने स्वाभाविक हो पार्टीको निर्णय विपरीत कुरा गयो भने पो समस्या छ भन्नुस् न पार्टीको जब निर्णय अन्तिम निर्णय हुन्छ त्यसका विपरीतमा त कोही पनि उभ्या छैन नि त तर गगन विश्वको भनाइ के छ नि शेरबहादुर देउवाले प्रचण्ड प्रधानमन्त्री नबनाएर गल्ती गर्नुभयो हैन उहाँहरुले पार्टीको निर्णय कार्य सम्पादनमा चाहिँ मिटिङमा उहाँहरुले पार्टीको निर्णय नै चाहिँ हामीले सरकारको नेतृत्व गर्नुपर्छ भनेर हिँडेपछि त उहाँ सभापतिजी त त्यही अडिनु पर्ने भयो नि त उहाँले खोज्नु पर्यो नि त तर शेरबहादुर साथीले मान्नु भएन भन्नु पर्यो स्वाभाविक हो त हित हेर्ने हो नि त त्यही त अब निर्णय विपरीत त कोही जान सक्दैन नि त पार्टीको निर्णय विपरीत हित हेर्ने भनेर जाने कुरा भएन नि त अब फेरि त्यो कुरा गलत भएछ भने पार्टीले सोचेर फेरि निर्णय गर्छ त्यसो अघि मैले भने नि तपाईले अहिले भर्खरै भन्नुभयो नि विश्वास मत दिँदैछ कांग्रेसले त्यो फेरि दलले निर्णय गर्छ त्यो निर्णय हामी 24 गते गर्छौं त त्यो निर्णय विपरीत त कोही जान सक्दैन त्यो निर्णय विपरीत म जान सक्छु र मानौ मलाई प्रचण्ड प्रधानमन्त्रीज्यूलाई चाहिँ भोट हाल्न मन लाग्यो होला मलाई व्यक्तिगत रूपमा मेरो पार्टीले भोट नहाल्ने भन्यो भने मैले उहाँलाई भोट हाल्छु र भने निर्णय भने त निर्णय विपरीत त जाने कुरा आउँदैन नि व्यक्तिगत इच्छा कुरा अर्को विषय तर महामन्त्री दोइको भनेको चाहिँ अब विशेष महाधिवेशनमा जानुपर्छ शेरबहादुर देउवालाई हटाउनुपर्छ खै त्यस्तो प्रस्ताव त केही आएको छैन छलफल गरिरहनु भएको छ त शेखर कोइरालासँग लगातार बैठक बसेर त्यही त त्यो त प्रस्ताव आउनु पर्यो त्यसमाथि छलफल अब बाहिर गरेका कुराहरुसँग त टिप्पणी गर्न मिल्दैन विशेष महाधिवेशन कांग्रेसको आजको आवश्यकता होइन शेरबहादुर देउवालाई हटाउनको लागि अहिले आवश्यकता पर्यो जस्तो लाग्दैन त्यो त छलफल के प्रस्ताव आयो भने छलफल हुन्छ नि त गर्न सक्नु भएन नि त भातृ संगठनलाई विस्तार गर्न सक्नु भएन गठन गर्न सक्नु भएन हैन त्यो त विभागहरु बनाउन सक्नु भएन केन्द्र सरकारले त्यो सभापतिले एक्लै समितिमा आफ्नो मान्छेहरु मात्र राखेर यति धेरै काम छ पार्टीमा सभापतिले एक्लै सक्नुहुन्न भनेर दुईटा उपसभापति दुईटा महामन्त्री 8वटा सहमहामन्त्री पूर्व पदाधिकारी ले बैठक कार्य सम्पादन यति धेरै अंगहरु छन् ती सबै अंगहरुले काम गर्ने हो नि त पार्टी सभापति एक्लैले गर्ने हो र भने एक्लैले गर्नु हुँदैन भनेर यो संरचना तयार गरेको संरचना बनाउनु तर पार्टी सभापति सर्वैसर्वा हो नि त शेरबहादुर देउवा कांग्रेसमा होइन किन त्यही त पार्टीको निर्णय चाहिँ सर्वसर्वा हो व्यक्ति कहाँ सर्वसर्वा हुन्छ कांग्रेसमा व्यक्ति सर्वसर्वा हुन्छ हुँदैन पार्टीमा संस्थागत राज कांग्रेस हैन गलत कुरा हो त्यस्तो भएकै छैन निर्णय जे हो त्यसैले सबैले कार्यान्वयन गरिराखेका छ भन्ने कुराहरु अलग होला कसले कहाँ गएर के भन्छसँगको कुराले त पूर्णता पाउँदैन निर्णय के हुन्छ त्यसले महाधिवेशनमा त मिलेर जान सक्नु भएन त्यो हालतमा कांग्रेस गयो हैन मिलेर जाने कुरै होइन त त्यो नेतृत्वको चाहना राख्ने त्यसमा प्रतिस्पर्धा हुने स्वाभाविक प्रक्रिया हो त्यो विधानको विषय व्यवस्था गरेको विषय हो नि त यो लोकतान्त्रिक पद्धति भित्र पार्टीहरु लोकतान्त्रिक पार्टीहरु भित्र गरिएको व्यवस्था हो नि त त्यो विधानले व्यवस्था गरेको छ उम्मेदवारी दिने तर तपाईले लड्ने नेतृत्वलाई महाधिवेशन गर्नु तर नीतिको लागि महाधिवेशन नगर्ने नीतिका लागि पनि गर्ने कहिले गर्नु त्यो पनि छलफल होला नि त पार्टीमा अब कांग्रेस कसरी अगाडि बढ्छ कांग्रेसमा के छ भिजन देश बनाउने हैन अहिले त सांसदहरुले आफ्नो निर्वाचन क्षेत्रमा प्रतिबद्धता गरेर आएका कुराहरु छन् र अहिले मुलुकको आवश्यकता अनुसार कांग्रेसले प्रतिपक्षमा बस्नु पर्यो नि प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्छ सबल ढंगले र सरकारलाई सहयोग गर्ने या नगर्ने भन्नेको निर्णय हामी 26 गते गर्छौं त्यसपछि कांग्रेसले आफ्नो रणनीति बनाएर अगाडि बढ्छ तर कांग्रेसका कतिपय नेताहरुको भनाइ के छ कांग्रेस भनेको व्यापारीहरुको पार्टी हो पुँजीपति वर्गको पार्टी हो यो जनताको पार्टी हुन सकेन हामीले त्यस्तो देखेका छन् के कारणले भन्नु भयो सबै पार्टीमा हामीहरुले सबै खालका मान्छे देखेका छौं तर बौद्धिक सभामा छ नि कांग्रेसले धेरै व्यापारीलाई लिएर गयो नि त त्यस्तो हैन उद्योगपति व्यापारीहरुको हालि मुहाली छ सबै निर्वाचित भएर जनताको प्रतिनिधि भएर आएका छन् जनताले अनुमोदन गरेर पठाएका मान्छेहरु छन् त्यस्तो भएको भए जनताले मत दिने थिएनन् होला जनताको विश्वास नभएको भए क्षमता नभएको भए जनताले मत दिने थिएनन् होला एस्ता मिथ्या आरोपको पिछाडी के तुक्छ भने तर दिपकजी तपाईले हेर्नु भएको छ प्रचण्डको नेतृत्वमा सरकार बनिसकेपछि चीनले विशेष सहयोग र समर्थन गरिरहेछ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई उले बिआरआई अन्तर्गतको परियोजना भन्यो र सगडी नाका पनि चीनले प्रचण्ड प्रधानमन्त्री भएकै दिन खुलायो कारण के रहेछ बुझ्नुभयो हैन यो त राम्रो कुरा नि त छिमेकी राष्ट्रहरूले हाम्रो जस्तो मुलुकलाई सहयोग गर्नु र प्रधानमन्त्री भएर सहयोग लिन सक्नु भएको भए त्यसको पनि शुभकामना दिनुपर्छ उहाँको कार्यकाल सफल रहोस् भन्न तपाईकै टेलिभिजन मार्फत पनि चाहन्छु मुलुकलाई उन्नति प्रगति हुने सुशासन कायम गर्ने काम गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु छिमेकीहरुले गर्ने व्यवहार यस्तो उत्कृष्ट राम्रो व्यवहार भयो भने त हामी सबै स्वागतै गर्छौं नि तर दिपकजी तपाईले हेर्नु भएको छ कांग्रेसको अवस्था दिन प्रतिदिन खस्नुँदो छ समानुपातिकमा तपाईले छ नि जसरी मत ल्याउनुपर्छ त्यसरी ल्याउन सक्नु भएन हो हामीले केही सुधार गर्नुपर्छ केही चाहिँ हामीले गठबन्धन गर्दाखेरिका पक्षका विषयमा नि छलफल होला फाइदा बेफाइदा भयो होला थुप्रै पार्टी नयाँ पार्टीहरु जन्मिनुको पछाडी पनि हाम्रो केही कमी कमजोरी रह्यो होला सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्नुपर्छ कांग्रेसले सुधार गर्नुपर्ने ठाउँ धेरै छ नेतृत्व सच्चिनु पर्यो जनचाहना अनुसार काम गर्नु पर्यो देशमा भ्रष्टाचार मौलाइरहेको छ कुशासन छ तपाईहरु बोल्नुहुन महँगी बढिरहेछ बढाउलुट भइरहेछ बिचौलियाहरु लागिरहेछन् हैन अब बेसरहरु पैसा थन्काइरहेछन् राखिरहेछन् कांग्रेस किन बोल्दैन भर्खरै सरकार गठन हुँदैछ संसद चल्दैछ अब यसका विषयमा त चर्चा हुन्छ कुरा उठ्छ यसलाई सुशासन कायम गराउनेतिर हामी लाग्छौं तर सुशासन भने तपाईहरुको भाषण मात्र हो के देशमा यति ठूलो समस्या छ जनताहरु यति पीडामा छ डेलिभरी नै छैन अहिले हो समस्या छ महँगी बढ्या छ अर्थतन्त्र खस्किँदो छ मान्छेहरुको बेरोजगारको अवस्था दयनीय छ सबै हिसाबले समस्याहरु छन् हामीका थुप्रै समस्याहरु छन् यो समस्याको समाधान गर्न नै स्थायी सरकार चाहिन्छ भनेको मैले अघि नै तपाईले उत्पादन गरेको बिजुली भारतमा बेच्नुहुन्छ हैन हो तपाई त हाइड्रो पावरमा पनि हुन्छ हजुर अब नेपाल साच्चै आत्मनिर्भर भइसक्यो हैन बिजुलीमा अब यस्तो यसको आवश्यकता चाहिँ हामीकामा बिक्री गर्न सक्ने छिटो छरितो बिक्री गर्न सकिने विषय त्यो भएको भएर अझ भारतसँग मजबुत सम्बन्ध राखेर अझै बढी उत्पादनमा जोड दिएर बेच्नुपर्छ जसले गर्दा आय आर्जन हुन्छ र यो आत्मनिर्भर चाहिँ कस्तो कुरा हो भने यसको आवश्यकता असीमित छ तपाई आज चाहिँ एउटा बत्ती बाल्नुहुन्छ घरमा भोलि राइस कुकर राख्नु होला हिटर राख्नु होला पर्सि तपाई घरमा लिफ्ट राख्नु होला हैन सबै मेसिनहरुबाट चल्ने इलेक्ट्रिकबाट चल्ने चीज राख्नु होला त तपाईको आवश्यकता बढ्दै जान्छ नि दिनअनुदिन त्यसो भएको कारणले यसको आवश्यकता असीमित छ यसलाई यसको प्रवर्धनमा लाग्नुपर्छ हामीसँग भएको स्रोतको सही सदुपयोग गर्नुपर्छ आमदानी हुने क्षेत्र हो हामीसँग आय आर्जनको लागि मुलुकलाई आय आर्जनलाई सम्भावना बनाउनु पनि छ नेपालमा बलियो बनाउन पनि हैन त्यही भएर त रोजगारी सिर्जना भएको सबैको जडै यो सबैको जडै अस्थिर सरकार हुनु हो नि अस्थिर सरकार भएका कारणले यसलाई टुङ्गोमा पुर्याउन नसकिएको मैले पटक भन्ने गरेको छु। हिजो राजनीतिक हिसाबले समस्या थियो, द्वन्द्व थियो, त्यसपछि अस्थिर सरकार भएका कारणले जनताहरूले स्थायी सरकारको परिकल्पना गरेका हुन्। त्यसो भएको कारणले हामी पनि गम्भीर छलफलमा जुट्नुपर्छ स्थायी सरकारका लागि भन्ने मत अहिले नेपाली कांग्रेसको सांसदहरूले पनि राखिराखेको विचारै यही हो। थैंक यू सो मच दिपक खड्काजी, महत्त्वपूर्ण समय दिनुभयो तपाईलाई, म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद ऋषिजी, तपाईले पनि मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो। तपाई र तपाईको लोकप्रिय टेलिभिजन मार्फत हामीहरुलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरुमा मेरो नमस्कार। जय नेपाल। NIC Asia presents Janata Janna Chahanchhan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashat pani. Garbai dekhi baliyo. Ugarb Cement. Mero desh, mero Jagdamba Cement. Unastari plumbing ko purpose naam Marble. KB Sam Dubal brand, Hamro Saman, Hamrai Swabiman. Strakosan, Kisan. Leakage ko no tension. Mango anar ra mixed fruit ko goodness bhayeko. Tapaiko favorite meal. Aba naya trendy pet bottle. Dastura bhar pardo shawa ko lagi. Sadai ra sadaiva ko lagi. Ashtang Ayurveda Hospital. Jivan bima garau. Nepal Life Insurance. Kinaki jivan amulya cha. Nabil Bank sangai agi. परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ। त्यसैले त गर्व गरेर दोहोराउन मन लाग्छ आइएमई गरौँ।